मेरो देश नेपाल विश्वका अनेकौँ देशमध्ये एक अनुपम देश, बुद्धको देश, सगरमाथाको देश, मन्दिरे मन्दिरले भरिएको देश अनि वीर गोर्खालीको देश। क्षेत्रफलको आधारमा सानै भए तापनि भौगोलिक तथा जैविक विविधता र सांस्कृतिक सम्पन्नताको देश। हिमश्रृङ्खलाको सौन्दर्य, नदी, ताल, झरना र छाँगाहरूको मनोहरिताले सबैका लागि प्यारो बनेको देश। तर दुर्भाग्यवश प्राकृतिक स्रोतको अथाह धन सम्पत्ति भए तापनि अशिक्षा, अज्ञानता, सामाजिक असमानता, लैङ्गिक तथा जातीय विभेद, पुरातनवादी सोच र यथास्थितिवादी चिन्तनले गर्दा यसको समुचित उपयोग भने हुन सकेको छैन। नेपाल विश्वमा नै जलस्रोतमा दोस्रो धनी राष्ट्र, तर पनि यहाँकै अधिकांश जनसङ्ख्या पिउने पानी र सरसफाइको आधारभूत आवश्यकताबाट वञ्चित छन्। लगभग 80% नेपालीहरूको खानेपानीका पूर्वाधारहरूमा पहुँच भएको जनाइए तापनि 25% संरचना मात्र सुचारु अवस्थामा छन्। सुरु सुरुको चाहिँ विकासका कामहरू चाहे खानेपानी होस् चाहे बाटाघाटा होस् कुनै पनि विकासका पूर्वाधार निर्माण गर्दाखेरि डोनर या सरकारले सिधै माथिबाट आएर नयाँ नयाँ फेस चाहिँ निर्माण गर्ने जाने। यो विगतको पानीको यो नलको असफल हुनको कारण खासै कारण के भयो भने यो त्यसमा संरक्षण गर्ने सम्वर्धन गर्ने रेखदेख गर्ने कमजोरी भयो। द्वन्द्वकालको कारणले 3 किलोमिटर हाम्रा जिआई पाइपहरू थिए जहाँ कि गाड्न सक्न मिल्दैन थियो। ती पाइपहरू बम बनाउने प्रयोगमा भएर भत्ताभुङ्ग भयो। जनसाधारण मात्रै गरेर नगदको चाहिँ अनुहार कुनै किसिमको पार्ट जनताले बेहोर गर्नु नपरेको हुनाले जनतालाई आफ्नोपन महसुस भएन र फेरि डिसीबाट मात्रै सञ्चालन भयो। निर्णय डिसीले मात्रै दिने, सम्झौता डिसीसँग मात्रै गर्ने, अब त्यो एउटा समिति बन्यो, समिति र डिसी क्लोज मात्रै भयो, जनतासित सरकारको विषय भएन। भने जनताको जबसम्म सरकार आफ्नोपन हुँदैन, दिगोपन आउँदैन, उत्प्रेरक हुनु पऱ्यो क्या। यो मेरो चिज हो, मेरो लागि हो, हाम्रो लागि हो भने जबसम्म हुँदैन तबसम्म यी कुराहरू माथिबाट अथवा आधीबाट गरिएका हरेक योजनाहरू असफल हुँदै गए। त्यसमा पनि धेरै मानिस सफा र सुरक्षित पिउने पानी, उचित सरसफाइ र स्वास्थ्यकर व्यवहारमा अभ्यस्त छैनन्। अज्ञानतावश वा लापरवाहीले प्रत्येक दिन 1,50,12,000 नेपालीहरूले खुल्ला ठाउँमा दिसा पिसाब गर्छन्। अर्कोतर्फ 21औं शताब्दीको उत्तरार्धमा आइपुग्दा समेत 43% जनताको मात्र चर्पीमा पहुँच छ भने 76.6% बहुसङ्ख्यक नेपालीहरूले चर्पीको गोपनीयताभन्दा खुल्ला ठाउँमा नै दिसा गर्न रुचाउँछन्। खुल्ला ठाउँमा नै दिसा गर्ने, स्रोत वरपर नै रासायनिक मल र कीटनाशक औषधिको प्रयोग एवं मूल संरक्षणको बारेमा जनचेतनाको अभावले गर्दा पानीका स्रोतहरू प्रदूषित हुन पुगेका छन्। सबै घरमा टप छ, सबै घरमा छ, अनि हर्ने चाहिँ बाहिर किन मनै लाग्दैन, मनै लाग्दैन। तिमीलाई थाहा छ बाहिर अब यसरी खुल्ला ठाउँमा हग्यो भने के हुन्छ भनेर थाहा छ? थाहा छैन। अनि 8 क्लासमा पढ्ने भन्छ त तिम्रो स्कुलमा स्वास्थ्य विषय छैन, सिकाउँदैन सरहरू? सिकाउनुहुन्छ, सिकाउनुहुन्छ, सिकाएको कुरो त गर्नु पऱ्यो नि त। तिमीलाई थाहा छ यो बाहिर खुल्ला हग्यो भने त्यहाँबाट तिमीले त्यो गुमा झिँगा बस्छ, बस्छ कि बस्दैन? अनि त्यो झिँगाले चाहिँ त्यहाँ बसेर अनि तिम्रो खानामा लैजान्छ झिँगाले। त्यो खाना गरेर के गर्छ त्यो झिँगा? तिम्रो भातमा, रोटीमा, पानीमा बस्छ होइन? अनि त्यो के गर्छ तिमीले? अनि त्यो पानी, रोटी, भात के गर्छ? खान्छ होइन? खाने बेलामा के खायो त? अब गु खाइ खान, खाइ खान, खायो होइन? अब तिमी भोलिदेखि गु खाने नखाने? अब न गु नखानलाई के गर्ने त? अनि कहाँ गर्ने? चर्पीमा गर्ने होइन? अरू मान्छेलाई पनि त्यो सिकाऊ है त। नेपालीहरूलाई लाग्ने 80% भन्दा बढी रोगहरू गुणस्तरयुक्त खानेपानी तथा सरसफाइको सुविधामा पहुँच नभएकोले लाग्ने गर्दछ। साँच्चै नै सरसफाइमा हाम्रो दुर्दशा नै छ।
यसरी हरेक दिन तराईको फाँटदेखि हिमाल र पहाडका कुना कन्दरासम्म मानिसहरू बेउसीमा झैँ आनन्दले खुला दिशा गरिरहेको देख्दा मलाई चाहिँ तपाईँहरूलाई पनि अलिकति घिन, अलिकति लाज, अलिकति समर्थन र अलिकति रिस पनि जम्दो हो। यसरी प्राकृतिक सौन्दर्यताले सजिएको यो देशको मुहार गु र मुतले छोपिएको छ। म बिहा भयो अनि सर्पीको परेको थिएन, बारी बारी के अरे दिशा गर्ने अनि झाडा पखाला लायो। मेरो छोरा पनि अब झाडा पखाला भएर बित्यो। त्यस्तो झाडा पखाला अब नलाएदेखि अनि राम्रो साफसफाइ भएदेखि अनि त्यस्तो हुन्थेन होला, बित्थेन होला मेरो छोरा। उपयुक्त हाम्रा अस्वस्थ व्यवहारहरूले निम्ति आउने रोगहरूको औषधि उपचारमा राष्ट्रले वार्षिक 3.5 अर्ब रुपियाँ खर्च गरिरहनु परेको छ। त्यस्तै यस्ता रोगका कारण मानिसको उत्पादनशीलता घटेर वार्षिक 10 अर्ब रुपियाँ राष्ट्रले नोक्सान बेहोर्नु परिरहेको छ। जब स्वस्थ खानेपानी हामी खाँदैनौँ र हामी पानीको प्रयोगबाट हामी सफा हुँदैनौँ, जब साबुन पानीले दिशा गरेपछि हात धुँदैनौँ लगायतका अरू सरसफाइका आनी बानी प्रयोग गर्दैनौँ, सफा भनेको स्वस्थ भनेको धन हो भन्दैमा त्यो धन आफैमा आएर बस्दैन, हामी अत्यन्तै विभिन्न किसिमका रोगबाट प्रताडित हुन्छौँ। किन अहिले 5 वर्ष मुनिका मान्छेले 12,000 हाम्रा बालबच्चाहरूले मृत्युवरण गर्छन्, त्यस्तो अवस्था छ। त्यो असावधानीका कारणले हो, हेल्थ चक्राइका कारणले हो। हामी ठुल्ठुला औषधालयका कुराहरू गर्ने, ठुल्ठुला स्वास्थ्यकर्मीका कुराहरू गर्ने, हेल्थ पोस्टमा मान्छे नै बसेन भन्ने हो, मान्छे बस्नै पर्छ। मैले यो सरकारी कर्मचारीहरूको संरक्षणका हिसाबले यहाँ मान्छे बसेन भनेर यो कुरा उठाउनु हुँदैन भनेको होइन, तर मान्छे त्यो स्वास्थ्यकर्मीभन्दा ठुलो डक्टर चाहिँ तपाईँ हामी नै हो। हामी आफ्नै कारणले शिकार भएको, स्वास्थ्यकर्मी त्यहाँ कुर्सीमा नबसेका कारणले हामी बिरामी भएको चाहिँ होइन। बरु हामीले चाहिँ यदि राम्रो आनी बानी राम्रो स्वास्थ्यका क्रियाकलापहरू गऱ्यौँ भने यस्ता स्वास्थ्य संस्थाहरूमा हुने लगानी, त्यस्ता स्वास्थ्य संस्थामा हुने खर्च चाहिँ हाम्रो विद्यार्थीहरूलाई लगानी गर्छ। अपर्याप्त सरसफाइको कारणले गर्दा लाग्ने झाडा पखाला र पानीजन्य रोगबाट वर्षेनी 10,500 बालबालिकाको मृत्यु हुन्छ। सन् 2009 3 महिनाभन्दा पनि कम समयमा जाजरकोट जिल्लामा झाडा पखालाका कारणले 300 भन्दा बढीको मृत्यु भएको थियो। सोही जिल्लामा 1 दशक लामो सशस्त्र द्वन्द्वमा भने जम्मा 209 जनाको मात्र मृत्यु भएको थियो। हरेक कालो बादलमाथि पनि चाँदीका घेराहरू हुन्छन् भने चाहिँ देशको राजनैतिक र आर्थिक अस्थिरताको बावजुद पनि नेपाल सरकारले खानेपानी, सरसफाइ र स्वास्थ्यलाई अब्बल दर्जाको प्राथमिकता दिएको छ। सन् 2017 यहाँ सबैलाई चाहिने खानेपानी तथा सरसफाइ पुर्याउने भन्ने सरकारले घोषणा गरेको छ र त्यसबाहेक पनि संयुक्त राष्ट्रसङ्घले 2015 सहस्रताब्दी यो विकास लक्ष्य पुरा गर्ने जुन प्रतिबद्धतामा पनि हाम्रो सरकारले समर्थन गरेको छ, त्यस अन्तर्गत पनि हामीले खानेपानी तथा सरसफाइमा चाहिँ थुप्रै प्रगतिहरू गर्नुपर्नेछ। हाम्रो मन्त्रालय तथा विभाग अन्तर्गत मात्रै फिनल्यान्ड सरकारको 2 र नेपाल सरकारको नियमित खानेपानी तथा सरसफाइ आयोजनाहरूबाट चाहिँ नै यो देशव्यापी रूपमा हामीले खानेपानी तथा सरसफाइ क्षेत्रलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेका छौँ। फिनल्यान्ड सरकारले सन् 1989 खानेपानी र सरसफाइको क्षेत्रमा नेपाल सरकारलाई सहयोग गर्दै आएको छ। फिनल्यान्डको सहयोगमा पहिलो 2 परियोजनाहरू चरण 1 र चरण 2 गरी ग्रामीण खानेपानी र सरसफाइ परियोजनाका नामले लुम्बिनी अञ्चलमा लागू भएका थिए। फिनल्यान्डकै सहयोगमा 3 चरणको परियोजना भने ग्रामीण खानेपानी तथा सरसफाइ सहयोग कार्यक्रमको रूपमा लागू भएको थियो। यिनै परियोजनाका अनुभवहरूलाई नयाँ जिल्लामा प्रतिस्थापन गर्ने नेपाल सरकारको इच्छा जाहेर भएपछि पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजनाको सुरुवात भएको हो। यो परियोजना नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा सन् 2008 सुरु भई सन् 2012 रहनेछ। नेपाल सरकारले सन् 2017 आफ्ना सम्पूर्ण नागरिकलाई आधारभूत खानेपानी र सरसफाइको पहुँच पुर्याउने विश्वव्यापी लक्ष्यहरू अङ्गीकार गरेको छ। यो लक्ष्य प्राप्तिका लागि पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ परियोजनाले सरकारलाई सहयोग र सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ।
यो परियोजना स्थानीय विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग अन्तर्गत रहेको छ। यो स्थानीय विकास मन्त्रालयको कार्यक्रम हो र जिल्ला विकास समितिको अगुवाईमा, गाउँ विकास समितिको अगुवाईमा र स्थानीय जनताहरूले स्थानीय जनताहरूको स्थानीय उपभोक्ताहरूको हरेक व्यक्ति व्यक्तिको आफ्नो अपनत्वमा हुनुपर्ने कार्यक्रम हो। हामी सधैँ प्रोजेक्टको कुराहरू गरिरहेछौँ, प्रोजेक्ट एक वर्षमा जान्छ, डेढ वर्षमा जान्छ, यो गरिदिएला उ गरिदिएला भनेर, अनि यो चाहिँ तपाईँहरूको आफ्नै कार्यक्रम हो। हामी खानेपानीको कुराहरू गरौँ, स्वास्थ्य सरसफाइको कुराहरू गरौँ, पोषणको कुराहरू गरौँ, तपाईँहरूको आफ्नो अगुवाई भएन भने, यहाँहरूको आफ्नो चाहिँ ओनरसिप, आफ्नो अपनत्व आएन भने यो कार्यक्रम कहिले पनि सफल हुँदैन। जिजुबाजेको पालोमा अब त्यही पाखा पाखा हग्ने, बुटाको फेरतिर हग्ने, अब तपाईँको अब रुखको रुखमा चढेर हग्ने, त्यस्तै सिस्नो घाटतिर हग्ने खालका परम्पराले अब बाजेहरूले त्यही गरिरहेको त्यही नै देखियो। चर्पी बनाउनु पर्छ भन्ने कुराहरू कसैको चेतना पनि भएन अनि कसैले ज्ञान पनि दिएन र हामी यस्तिकै नै भुलभालमा नै अब जस्ताको तस्तै नै भइयो। अब गोराले दिएको पैसाहरूमा अब पाएँ, अब ठेक्कापट्टा दिए, ठेकदारले बनाए, अब के नाफा कमाउनुको हिसाबले छिटो बनाए, हामी पनि मिलेर खाइयो। सरसल्लाहले गर्दाखेरिमा अब कोही त्यसको अनुदान उहाँहरूले अनुदान दिएको अनुसार टर्पी गराउने केही उनै भएन, के अरे यादै भएन। त्यसले गर्दाखेरिमा अब सबै कुराहरू बिग्रिँदै भड्किँदै गयो। अब मेरो दिशाको माखा अर्को मान्छेसँग जाँदो रहेछ, अर्कोको दिशामा त्यो बसेको माखा मेरोमा आउँदो रहेछ। त्यो कारणले गर्दाखेरिमा अब हामी त झाडा पखाला लाएर जम्मै छेर गाउँ हल्लाखोर भयो। झाडा पखाला कसरी लाग्दो रहेछ भन्दाखेरिमा तपाईँको सबैले अब पाखा पाखा दिशा गर्दो रहेछ, सबैहरूले सबैको दिशाहरू, कोही पानीमा आउँदो रहेछ, कोही सागपातमा आउँदो रहेछ, के अरे झरीको समयमा पानी आउनेको समयमा बगाएर ल्याउँदो रहेछ, त्यही खाइदो रहेछ, त्यही खाँदाखेरिमा अब झाडा पखाला लाग्दो रहेछ। त्यसले गर्दाखेरिमा अब त्यसको लागि रोकथामको लागि अब के गर्ने कसो गर्ने भन्ने कुराहरू जनचेतना जगाएर आफ्नै समाजै मिलेर यो कामको लागि अग्रसर भएर काम गर्दैछौँ हामीले। पहिला भए गरेका कामहरू सबै परम्परागत र अनुदानमुखी मात्रै थिए, त्यसले गर्दा ती कामहरू सबै सफल हुन सकेन। जब अहिले हामीले यो काम गर्न थालेछौँ नि, त्यो चाहिँ हामीले समुदायलाई नै अग्रसर गराएर, उहाँहरूलाई नै स्वास्थ्य तथा सरसफाइ सम्बन्धी जनचेतना जगाएर नै हामीले काम गरेको छौँ। त्यसले गर्दाखेरि अहिले उहाँहरू एकदमै अग्रसर हुनुहुन्छ र भित्रैदेखि नै आत्मैबाट नै उहाँहरूले एकदम खुसी साथ काम गर्नुभएको छ। यसभन्दा अगाडि पनि यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू आएर काम गरिराखेको थिए, तर तिनीहरूले हामीसँग समुदायसँग सहकार्य गरेर हामी जस्ता इच्छुक व्यक्तिहरूलाई पनि त्यहाँ समावेश गरेर कुनै पनि कार्यक्रम गरेका थिएनन्। जब यो पश्चिम नेपाल ग्रामीण खानेपानी तथा सरसफाइ कार्यक्रम हाम्रो गाविसमा काम गर्न सुरु गर्यो, त्यसले हामी जस्ता इच्छुक व्यक्तिहरूलाई पनि त्यसमा उत्प्रेरकको रूपमा सहभागी गराएर विभिन्न किसिमका तालिमहरू दिएर हामीहरूलाई काम गर्न थाल्यो। त्यसले गर्दा हामीहरू धेरै सिक्ने अवसर पाइयो र हामी जस्ता समुदायका थुप्रै दिदीबहिनीहरू, दाजुभाइहरू पनि उत्प्रेरकको रूपमा रहेर काम गर्न थाल्यौँ। विभिन्न किसिमका समुदायमा गएर उहाँहरूलाई खानेपानी तथा सरसफाइको बारेमा विभिन्न किसिमका कुराहरू सिकाउने गर्छु, उहाँलाई झकझकाउने गर्छु। हाम्रो जनजाति मध्येमा हाम्रो मगर बस्तीहरूमा के थियो भने हरिपनको कारणले पनि एकदमै हामी पछाडि जस्तो थियौँ। अहिले आएर यो जुन हामीले गाविसबाट तालिम दिइसकेपछि त्यो तालिमले धेरै यहाँ चेतनाहरू अगाडि बढेर गएर पनि प्रत्येकको घरमा टोयलेटहरू, धाराहरू, खानेपानीहरू यस्तो राम्रो तरिकाले एउटा कुरा, त्यसको पछाडि हाम्रो मगर बस्तीमा पनि धेरै राम्रो, अनि सुँगुरको खोर पनि टाढो पाल्नुपर्छ, अनि टाढो राख्नुपर्छ, अनि यो गाईको गोठहरू भनौँ भैँसी गोठ, यो फोहोर मैलाहरू पनि अलिकति टाढो गराउनुपर्छ भन्ने हामीले त्यस्तो किसिमको एउटा प्रशिक्षणहरू पाइसकेपछिमा प्रत्येक मगरकोहरूको घरमा अनि प्रत्येकका टोयलेटहरू, प्रत्येकका अब खानेपानी धारा सरसफाइहरू र अहिले एउटा उदाहरणीय रूपबाट गइरहेको छ। पानी नहुने ठाउँमा पनि आफूले हात धोएको पानी सङ्कलन गरेर पनि त्यो सब्जीको यसो पिँडेमा राखेर पनि त्यो सब्जी धेरै राम्रो तरिकाले खाएर हामीले स्वस्थ तरिकाले यो ठाउँको हावापानीसँग मिल्दो अनि स्वस्थ तरिकाले बनाएर हामीले खाइरहेका छौँ। त्यसैले फेरि अब यो नानी त्यो यसो उठाएर फालेर त्यो भात धोइहाल्न पऱ्यो, हेर्नुहोस् अब हामीले त्यो यस्तो गर्छौँ कि हात धुनको लागि यो धारैमा साबुन तासेर राखिदिन्छौँ, सायद दिनमा हामीले 100 पटक यसो मैला छुन परे पनि 100 पटक नै हामीले त्यो ध्वनि एउटा चलन गरियो र त्यही नै अब एउटा स्वस्थ
हामी सम्झेका छौँ। यो सानो बाबु पनि यति ठुलो भइसक्यो है, कति महिनाको भयो नि यो बाबु, 9-10 महिना लाग्छ। अब त भात पनि खान्छ होला नि, होइन खान्छ। भातको साथसाथै सागपात गेडागुडी पनि खुवाउने गरेछु, तर प्रायः जसो लितो नै खुवाउँछु। तौल पनि लिइराख्नु भएको छ नि होला है, हेल्पसको दाजु आइराख्नुहुन्छ, तौल त लिइराखेको छ। अस्ति जोग्दा चाहिँ 10 केजी थियो। ए ल, अरू सबै ठिकै छ है, बच्चाको सरसफाइमा ध्यान दिनु होला, बच्चाको दिशा गरी धोइसकेपछि साबुन पानीले हात धुन नबिर्सिनु होला। पहिला हामीले यो घर वरिपरिको फोहोर मैलाहरू त्यत्तिकै जताततै त्यत्तिकै छरपस्टै फालिन्थ्यो, आजभोलि चाहिँ यो सरसफाइको तालिम पाएपछि यहाँ चाहिँ व्यवस्थित किसिमले यसो बारसार बारेर यो गाईको गोबर भएको ठाउँमा एकै ठाउँमा मजाले मिलाएर राखेको छ। अब मैले फेरि अर्को पनि विकल्प सोचेको छु, यसो बारीको छेउतिर एउटा खाल्टो खनेर त्यहाँ अझै व्यवस्थित किसिमले चाहिँ राख्ने चाहिँ विचार छ। अहिले त यो फोहोर मैला घरबाट अलिक टाढा व्यवस्थित किसिमले राखेपछि अब घरमा यहाँ झिङ्गा सिङ्गा लाउनेको पनि अलिक कम्ती भयो, अनि फेरि यो कुहुनी भएकोले चाहिँ कुहिसकेपछि कम्पोस्ट मल पनि बन्ने भयो, त्यसैले चाहिँ अहिले बजारबाट मलहरू किनेर ल्याउनको लागि पैसा पनि खर्च गर्न परेको छैन। यसलाई चाहिँ फेरि हामीले चाहिँ राम्रो किसिमले चाहिँ बारीमा लगाएर यो मलहरूलाई बाली उब्जाउनको लागि यता युज गरिन्छ। अहिले त्यसको त्यही भएर यो कम्पोस्ट मल भनेको फेरि असाध्यै राम्रो हुने रहेछ, बाली पनि अहिले त राम्रो चाहिँ उत्पादन भइराखेको छ। पहिला हामीहरूले के थियो भने त्यति ज्ञान पनि थिएन र अब यो ऊ पनि थिएन र जङ्गलमा दिशा गर्न गइन्थ्यो, र अहिले यो सरसफाइको कार्यक्रम आइसकेपछि हामीले टोइलेट पनि बनायौँ। अब यही टोइलेटको अब दिशाहरू यही गोबर ग्यासमा जो आएको छ र गोबर ग्यास पनि यसैमा जोडान्छ। अहिले त यो त एकदम उपयोगी रहेछ, सरहरूले तालिम गराउँदा भन्नुहुन्थ्यो 400 रुपियाँ बिउ बिच्छ भन्नुहुन्थ्यो, तर 400 भन्दा पनि बढी पर्दो रहेछ यसरी हामीले उपयोग गर्न पाउँदाखेरि। ग्यासको लागि मलको लागि हामीले इन्डियाबाट आउला र प्रयोग गरौँला भन्न परेन, यसबाट अब लगानी लगाउन पनि परेन, बडो भन्न नि परेन, हामीलाई सधैँ सर्वदा एक नाश छ। गाविसले धारा नल्याउँदै एकदम दुःख थियो, उकालो ओह्रालो हिँड्न पर्थ्यो, पानी बोक्न समयले बर्बाद हुन्थ्यो। अहिले चाहिँ गाविसले घर घरमै धारा ल्याइदिएपछि त एकदम सजिलो भयो, हामी बच्चा बच्चीको घरको सफाइ राख्न पनि सजिलो भएको। पहिला निकै ढाड दुख्थ्यो, अचाल त केही पनि हुन्न, त्यो पानी ढिल जाने समयमा त घर परिवारसँग मिलेर गफलाएर बस्न सकिन्छ। ए पानी लिएर आयो, यस्तो पानीभित्र लड राख, सफा भाँडाले राम्रोसँग छोपेर राख है, सिकाइराख्नु पर्दैन, हामीले जाने खै। ए बुहारी, खाने पानी सिद्ध्या छ, ल पानी तताउनु पर्यो। हुन्छ हुन्छ आमा, हामीले त पहिला हामीले पानी नतताइकै थियो, तालिम दिइसकेपछि त हामी तताएरै पिउँछौँ। गाउँमा कसै कसैले फिल्टर गरेर पानी पिउँछन्, तर प्रायः जसले त हामीले जस्तै तताएर र सोडिस गरेर पिउँछन्, जसरी भए पनि सफा पानी नै पिउने हो। के अरे खानपानी तथा सरसफाइको क्षेत्रमा जति पनि कामहरू भइरहेको छ यो समुदाय स्तरबाट नै भइरहेको छ। हामीहरू यस समुदायमा रहेका सबै व्यक्तिहरू मिलेर खानपानी स्वास्थ्य तथा सरसफाइ उपभोक्ता समिति गठन गरेका छौँ। यसमा प्रत्येक महिनामा अथवा आवश्यक अनुसार हामीहरूले मिटिङ बस्ने गर्छौँ, र यसमा जति पनि गर्नुपर्ने निर्णयहरू छ र यसको जिम्मेवारी बोध हाम्रो समिति मार्फत नै हामी गर्छौँ। यो खानेपानी आरबिटी निर्माण सम्बन्धी हामीले छलफल गर्न परेको हुँदा आज बैठक बस्नु परेको हो। आरबिटीको लागि चाहिँ अब के सामग्रीहरू ल्याउनु पर्छ हामी सबभन्दा पहिला त्यसबारेमा छलफल गरौँ, त्यसपछि चाहिँ निर्माण सामग्रीहरू खरिद गरेपछि हामी उपभोक्ताहरू मध्येबाट एकजना मर्मत सम्भार कार्यकर्ता पनि छनौट गर्नुपर्ने हुन्छ। अर्को चाहिँ आरबिटी सुरु गर्नलाई अब मिस्त्रीहरूलाई कहिलेदेखि लगाउने, कसरी लगाउने र कुन कुन टोलमा कसरी हामीले सुरु भएको कार्यक्रम कहिलेदेखि सुरु गर्ने भन्ने बारेमा आज हामी छलफल गरौँ र चाहिँ निर्णय गरौँ। हामीहरूको पहिला यो खानेपानी अथवा कुनै पनि विकासको लागि जनसहभागिता बिनाको
एकलौटी भन जुन जुन टाटा बाटा थिए उनीहरूले मात्रै अब ल्याएर त्यो ल्याउँथे पानी खान्थे, तर त्यो चाहिँ राम्रो तरिकाले दिगोपन अनि सरसफाइमा केही भएन र त्यो मर्मत गर्ने केही उपाय पनि नभएर त्यो सबै खतम भएर बिग्रिएर जाँदाखेरिमा अहिले जुन कुराहरू यो नयाँ किसिमको जुन चाहिँ हाम्रो यो सरसफाइको कार्यक्रमहरू आइसकेपछिमा यसबाट समितिहरू गठन गरेर पनि अब समितिबाट मार्फतबाट फेरि हामीले यो यसको महसुल उठाउनुको लागि हामीले एउटा कार्ययोजना पनि तयार पार्दैछौँ। धेरै कुराहरू जानियो बुझियो, अब त्यस घरमा बसेर के विकास आएछ भनेर बसिन्थ्यो अन्त अब घरमा हुनेलाई थाहै छैन, हामीले यसरी आइएछ अब हामी गएपछि अब भनिन्छ यस्तो रहेछ उस्तो रहेछ भनिन्छ। पहिला त अब यो मर्मत सम्बन्धीहरू केही थाहा थिएन, केही बुझेको पनि थिएन, अनि उहाँहरू आउनुहुन्थ्यो अनि आफैहरू बनाएर जानुहुन्थ्यो, उहाँहरूले हामीलाई केही बुझाउनु भएन। आजभोलि त यस सम्बन्धी अब मर्मत सम्बन्धीहरू तालिम पनि गरियो, तालिम पनि लिएछ, अनि अब यसमा बिग्रिएको भत्केमा अब हाम्रै समितिहरूले बनाउनुहुन्छ, बनाउन सक्नुहुन्छ, अनि यो कार्यक्रम लामो समयसम्म टिक्छ भन्ने आशा पनि छ हामीलाई। समिति गठन भएको छ र समितिको प्रयासबाट यो जस्ताको तस्तै आजसम्म चाहिँ हाम्रो चाहिँ पुरा काम दिएको छ। यहाँका जनताहरू समितिहरू चाहिँ जागरुक भएर यसलाई बने बिग्रेको भत्केको इत्यादि कुनै न कुनै उपायले गरेकै छन्। सम्पूर्ण कार्यान्वयनको जिम्मेवारी हामीले उपभोक्ता समितिलाई दिएका हुन्छौँ र उपभोक्ता समिति र हाम्रो जिल्ला विकास समितिसँग सम्झौता भएको हुन्छ त्यो योजना सम्पन्न गर्ने गरी, र त्यहाँनिर उपभोक्ता समिति प्लस त्यहाँको गाउँ विकास समितिको पनि भूमिका रहेको हुन्छ, र त्यसलाई चाहिने प्राविधिक सहयोग हाम्रो जिल्ला विकास समिति अन्तर्गतको जिल्ला प्राविधिक कार्यालयबाट हामीले प्राविधिक सहयोग उपलब्ध गराएका हुन्छौँ, र यसरी उपभोक्ता समितिको सक्रियता, गाउँ विकास समितिको सहयोग र जिल्ला प्राविधिक कार्यालयको चाहिँ प्राविधिक सहयोगमा योजना चाहिँ हामी सम्पन्न गर्छौँ। वास योजना कार्यान्वयनका लागि संयुक्त अनुगमन तालिका तयार गर्ने, ककसले आफ्नो ठाउँबाट के जिम्मा लिने त्यो त्यसको पनि एउटा कार्यतालिका बनाउनु पर्यो।